हामी दानियलको पुस्तकको विषयवस्तुहरूबारे छलफल गरिरहेका छौँ र आज यो तेस्रो भाग हो र आज हामीले दानियलको पुस्तक र मानिसहरूको राज्य र परमेश्वरको राज्य सम्बन्धमा हामी कुरा गर्नेछौँ र योभन्दा अघि हामीले परमेश्वरको वास्तालाई हामीले विचार गरेका थियौँ, छलफल गरेका थियौँ, कसरी आफ्नो मानिसलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई मैले बताएको थिएँ र त्यसपछि दोस्रो भागमा परमेश्वर सार्वभौम हुनुहुन्छ, सबै राजाहरूमाथि, पृथ्वीका सबै मानिसहरूमाथि परमेश्वर आफ्नो नियन्त्रण राख्नुहुन्छ र सबै कुराहरू उहाँको उद्देश्य अनुसार हुन्छ भने यथार्थलाई हामीले छलफल गरेका थियौँ र बुझ्ने कोसिस गरेका थियौँ र आज हामी हेर्नेछौँ कसरी परमेश्वरले मानिसहरूलाई यो संसारको राजा बनाउनुहुन्छ, यो संसारमाथि राज्य गर्नको निमित्त परमेश्वरले ती मानिसहरूलाई कसरी उचाल्नुहुन्छ र फेरि त्यो मानिसहरू जब परमेश्वरलाई महिमा दिँदैन अनि त्यसपछि तिनीहरूलाई पतन गराउनको निमित्त अर्को मानिसलाई उचाल्नुहुन्छ, परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ र त्यो दुष्टलाई, ती घमण्डीलाई पतन र नष्ट गर्नुहुन्छ र त्यसपछि फेरि अर्को मानिस ल्याएपछि यहाँ हामी हेर्दैछौँ उसलाई पनि राजगद्दी र अधिकार परमेश्वरले दिनुहुन्छ र फेरि ऊ मानिस घमण्डमा भएपछि परमेश्वरलाई महिमा दिन चुकेपछि फेरि त्यसलाई पनि पदच्युत गरेर परमेश्वरले अर्को राज्यलाई ल्याउनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। यस कारणले हामी यो समयमा आउने दिनहरूमा कसरी परमेश्वरले विभिन्न सम्राटहरूलाई खडा गर्नुहुन्छ र एकले अर्कामाथि कसरी परमेश्वरले को अनुग्रह र कृपामा आफ्नो अनुग्रह र कृपामा तिनीहरूलाई सफलता दिनुहुन्छ र पहिलोलाई नष्ट गराएर पतन गराएर दोस्रोलाई ल्याउनुहुन्छ, फेरि दोस्रोलाई नष्ट गराएर तेस्रोलाई ल्याउनुहुन्छ र यसरी हामी हेर्दछौँ चारवटा विशाल साम्राज्य र सम्राटहरूलाई परमेश्वरले ल्याउँदै हुनुहुन्छ भन्ने कुरा नबुकदनेजरलाई परमेश्वरले देखाउनु भएको छ र यो कुरा हामी दानियलको पुस्तकको 2 अध्यायमा हामी पाउँदछौँ। नबुकदनेजर राजाले कसरी एउटा सपना हेर्दछ र जब त्यो सपना हेर्दछ उसको मनमा छटपटी हुन्छ र ऊ सुत्न सक्दैन। जब ऊ विचलित हुन्छ, जब ऊ सुत्न सक्दैन, जब ऊ राम्ररी सोच्न सक्दैन, उसको जीवनमा अशान्ति हुन्छ र उसको शान्ति हराएर जान्छ। हामीले दानियलको पुस्तकमा कसरी मानिसहरूको राज्य र परमेश्वरको राज्य सम्बन्धमा कुरा गरेको छ र यी दुवै कसरी फरक छन् र मानिसको राज्यहरू कसरी केही दिनका लागि र क्षणिक छन् र परमेश्वरले त्यो मानिसहरूलाई राज्य सञ्चालन गर्ने अभिभार र जिम्मेवारी र नियुक्ति दिनुभएको छ र फेरि परमेश्वरले त्यो मानिसलाई हटाएर अर्को मानिसलाई ल्याउनुहुन्छ र अर्को राजा ल्याउनुहुन्छ। जब एउटा राजा आफ्नो सफलता प्राप्त गर्दा घमण्ड गर्दछ र परमेश्वरको महिमा दिन चुक्दछ। यसरी आज हामीले जुन घटनाहरूलाई विचार गर्नेछौँ ती घटनाहरूबाट हामीले के थाहा पाउँछौँ भने भविष्य पनि परमेश्वरको हातमा छ। परमेश्वरले त्यो भविष्यलाई नियन्त्रण राख्नुभएको छ र परमेश्वरले त्यसलाई आफ्नो हिसाबले चलाउनुहुन्छ र यी सबै कुरा गर्दै हुनुहुन्छ। त्यसमा आफ्नो राज्य निर्माणको जुन प्रक्रियालाई परमेश्वरले अगाडि सार्नु भएको छ त्यसलाई पूर्ण रूपमा अगाडि बढाउँदै लानुभएको तथ्यलाई हामी पाउँदछौँ। तर मानिसहरूले जुन राज्य प्राप्त गर्दछ, जुन राजगद्दी प्राप्त गर्दछ, जुन अधिकार प्राप्त गर्दछ त्यसमा तिनीहरूले घमण्ड गर्छ, तिनीहरूले परमेश्वरलाई महिमा दिँदैन र तिनीहरू आफै घमण्ड गरेर पतन हुन पुग्दछ। यसकारण आज मानिसहरूले प्राप्त गरेका राज्य र परमेश्वरले स्थापना गर्नुभएको राज्य ती दुईटालाई हामीले हेर्दछौँ। मानिसहरू पनि राजा हुन्छन्, परमेश्वर पनि राजा हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ। मानिसहरू पनि प्रभु हुन खोज्छ, ईश्वर हुन खोज्छ, तर उहाँ नै ईश्वर हुनुहुन्छ र अरू जुन केही व्यक्तिहरूले केही देवी देवताहरूको बारेमा चासो राख्दछ र तिनीहरूको आराधना गरेर केही कुराहरू जान्न खोज्दछ, तर परमेश्वर, हाम्रो परमेश्वर परमप्रभु परमेश्वर हुनुहुन्छ, प्रभुका प्रभु हुनुहुन्छ भन्ने कुरालाई हामीले विचार गर्नेछौँ।
र यो भविष्यको राज्यहरूलाई जब हामी कुरा गर्दछौँ, जुन भविष्यवाणी परमेश्वरले दानिएलद्वारा दिनुभएको छ, त्यसमा आउने दिनहरू जुन भविष्यको खाकालाई उहाँले बताउनु भएको छ, खाकालाई कोर्नु भएको छ र परमेश्वरले त्यसबाट हामीलाई के देखाउँदै हुनुहुन्छ, आउने दिनहरूमा अब अन्य जातिहरूले राज्य गर्नेछ र ती अन्य जातिहरूलाई पनि परमेश्वरले नियन्त्रण गरेर आफ्नो राज्यलाई स्थापना गर्नुहुन्छ, आफ्नो मानिसलाई बचाउनुहुन्छ र परमेश्वर आफ्नो सत्यतालाई, आफ्नो वचनलाई, आफ्नो आज्ञालाई र आफ्नो राज्यलाई विस्तारित र गर्दै लानुहुन्छ। र यसै क्रममा हामी एउटा नबुकदनेजर राजाको सपनाको बारेमा हामीले पहिले विचार गरौँ र यो घटनाले पनि भविष्यको कुराहरूसँग जोडिएको भएकोले यसमा हामीले विचार गर्नुपर्छ, किनकि हामीले आउने दिनहरूको जुन राज्य छ, भविष्यमा हुने जुन राज्यहरू छ, मानिसहरूले राज्य गर्ने र परमेश्वरको राज्य, यी सबै आउने दिनहरूमा जुन अझ स्पष्ट रूपमा हामी हेर्दछौँ त्यसको बारेमा छ। तर विशेष गरेर दानिएलको पुस्तकमा जुन नबुकदनेजर राजाले जुन सपना देखेका छन्, आउने दिनहरूमा आउने मानिसका राज्यहरूको बारेमा स्पष्ट रूपमा यसले हामीले बताउँदछ। त्यसमा हामी हेर्दछौँ अहिले बेबिलोन राज्य गरिरहेको छ, त्यसपछि हामी हेर्दछौँ मेडो पर्सिया त्यसपछि राज्य गर्दछ र त्यसपछि हामी ग्रीकहरू आएर एलेक्जेन्डर द ग्रेटले शासन गर्दछ र एलेक्जेन्डर द ग्रेटको मृत्युपछि उसको राज्य कसरी विभाजन हुन्छ र त्यसपछि रोमी साम्राज्य खडा हुन्छ र विश्वभरि उसले आफ्नो राज्य स्थापना गर्दछ। यसरी यी भविष्यमा हुने यी चारवटा राज्यहरूको बारेमा जुन मानिसहरूद्वारा सञ्चालित हुनेछ, यसको खाका परमेश्वरले पहिले नै नबुकदनेजर र आफ्ना मानिसहरूलाई दिनुभएको छ र यसको अर्थ अरूहरूले खोज्न र खोल्न नसके पनि परमेश्वरका अनुग्रह र कृपामा दानिएलले यो सपनाको अर्थलाई बताउँदछ र यो यति नै विश्वासयोग्य र अर्थपूर्ण रहेको हामी पाउँदछौँ। हामी नबुकदनेजर राजाको सपनाको बारेमा हामी कुरा गरिरहेका छौँ र दानिएलको 2 अध्यायमा जब हामी गयौँ भने त्यहाँ त्यसको उल्लेख गरिएको छ र जब राजाले सपना हेर्दछ उसको मनमा छटपटी हुन्छ, अनि त्यसपछि ऊ सुत्न सक्दैन, त्यसपछि ऊ विचलित हुन्छ र सपनाको अर्थ बुझ्नलाई ऊ यति नै आतुर हुन्छ। उसले आफै व्यक्तिगत रूपमा जति प्रयास गरे पनि त्यसको अर्थ उसले बुझ्न सकेको हुँदैन। त्यसकारण नबुकदनेजर राजाले बेबिलोनका ज्ञानी पुरुषहरूलाई डाक्दछ र ज्ञानी पुरुषहरूमा हामी हेर्दछौँ जादुगर, तन्त्र मन्त्र गर्ने र ज्योतिषीहरूलाई बोलाएको हामी पाउँदछौँ र ती व्यक्तिहरूले परमेश्वरबाट आएका ती सपनाको अर्थलाई खोल्न योग्यको छैन, किनकि परमेश्वरले तिनीहरूलाई घृणा गर्नुहुन्छ। जब बाइबलमा हामी हेर्दछौँ मन्त्रतन्त्र र ज्योतिषीहरू र यस्ता व्यक्तिहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, किनकि तिनीहरूले परमेश्वरमा भर पर्दैन र तिनीहरूले परमेश्वरको विरुद्धमा काम गर्दछ। र यहाँ पनि नबुकदनेजर राजाले तिनीहरूको सहारा लिइरहेका छन्, तर सपना सत्यको परमेश्वर, जीवित परमेश्वरबाट आएको छ। अब ती व्यक्तिहरूलाई, ती ज्ञानी पुरुषहरूलाई राजाले बोलाउँछ, तर उसले आफ्नो सपनाको बारेमा बताउन चाहँदैन, तर उसलाई सपना र सपनाको अर्थ दुवै बताउने मानिस चाहिएको छ। अनि राजाले शर्त राख्दछ, यदि तिमीहरूले मेरो सपना र यसको अर्थ तिमीले बताउन सक्दैनौ भने म तिमीहरूलाई मृत्युदण्ड दिनेछु र तिमीहरूलाई मार्नेछु। अनि तिनीहरूले केही समय त लिन्छ, तर तिनीहरूले न सपना बताउन सक्छ न त्यसको अर्थ। अनि ती जादुगर, मन्त्रतन्त्र गर्ने मानिसहरूले, ती ज्योतिषीहरूले राजाबाट विभिन्न प्रकारले ती ज्योतिष तन्त्र मन्त्र गर्ने र ती जादुगरहरूले राजाबाट ती प्रश्न प्राप्त गर्नको निमित्त, ती सपना के हो भने बुझ्नको निमित्त प्रयत्न गर्दछ, तर राजाले निश्चित गरेको हुन्छ कि सपनाबारे म तिनीहरूलाई बताउँदिन। र त्यसकारणले राजाले केही नभनेपछि तिनीहरूले
केही समय लिन्छ, तर केही कुराहरू गर्न सक्दैन। त्यहाँ कुनै पनि प्रकारले केही कुराको विकास भएको हामी पाउँदैनौँ। त्यसपछि राजाले के भन्दछ भने तिमीहरूले बताउन सक्दैनौ भने म तिमीहरूलाई दण्ड दिन्छु। तर एउटा राम्रो कुरा उहाँले के भन्नुभएको छ भने जब हामी पढ्दै गयौँ भने त्यहाँ हामी 9 पदमा 2 अध्यायको 9 पदमा हामी हेर्दछौँ ती जादुगर मन्त्रतन्त्र ज्योतिष गर्नेहरूको कुरालाई उनीहरूले गर्ने काम कस्तो छ भन्ने कुरा राजाको मुखबाट त्यो आउँदछ। अनि 9 पदमा जाँदा हामीले बिचमा पढ्दछौँ यो परिस्थिति बदलिएला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले मतो गरेका छौ। राजाले स्पष्ट रूपमा तिनीहरूको कामलाई व्याख्या गर्दछ र यो पनि परमेश्वरको वचन हो। हामी हेर्दछौँ बाइबलमा तिनीहरूले दुष्ट काम गरेको व्यक्तिहरू हुन्। जादुगर तन्त्र मन्त्र र ज्योतिषीहरू के छ भने दुष्ट मानिसहरू हुन्, दुष्टबाट परिचालित हुन्, परमेश्वरबाट होइनन्। र तिनीहरूले के गर्छ भने मानिसहरूलाई भ्रममा पार्ने र दुष्ट काम गर्ने मानिसहरू हुन्। राजालाई यो कुरा थाहा छ। त्यसकारण राजाले के भन्दछ भने तिमीहरूले कोसिस गर्दैछौ, तिमीहरूले समय लिइरहेका छौ, तिमीहरूले टार्ने कोसिस गरिरहेका छौ, किनकि तिमीहरू मानिसहरूलाई भ्रममा पार्ने व्यक्तिहरू हौ र मलाई पनि आज तिमीले भ्रममा पारेन खोजिरहेका छौ। तिमी दुष्ट कुराहरू गर्ने मानिसहरू हौ, तिमी आज मेरो विरुद्धमा पनि दुष्ट कुरा गर्न चाहिरहेका छौ। त्यसकारणले तिमीहरू होशियार हौ। म तिमीलाई सपना बताउँछु, तर पनि तिमीले सपना र त्यसको अर्थ तिमीले बताउनु पर्छ। यदि बताएन भने तिमीहरू मर्न तयार हौ। र तिनीहरूको जवाब यसरी आउँछ। जब यो आरोप तिनीहरूमाथि राजाले लाउनुहुन्छ त्यसपछि उसको जवाब यसरी आउँछ 10 पदमा। अनि ज्योतिषीहरूले राजाले उत्तर दिए महाराजले भन्नुभएको पुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। अब हामी हेर्दछौँ तिनीहरूले विभिन्न मानिसहरूको समस्या समाधान गरिदिने, मानिसहरूलाई विभिन्न प्रकारका गलत सल्लाहहरू दिने र तिनीहरूले विभिन्न प्रकारका मानिसहरूको जीवनमा समस्या सिर्जना गर्ने व्यक्तिहरूले आज के भन्छ भने यो पृथ्वीमा यस्तो कोही पनि मानिस छैन जसले तपाईँको सपना र त्यसको अर्थ बताउन सकोस्। अनि तिनीहरूले यति दिनसम्म मानिसहरूलाई दुष्ट कुराहरू गरेर भ्रममा पारिरहेको कुरा हामीलाई स्पष्ट हुन्छ। त्यसकारण आज हामी जति परमेश्वरका मानिसहरू हौ र पुरानो करारमा र नयाँ करारमा पनि स्पष्ट रूपमा परमेश्वरको वचनमा यो छ कि जादुगर तन्त्र मन्त्र टुना मुना गर्ने र यस्ता ज्योतिषीहरूको अधीनमा र तिनीहरूको भ्रममा हामी पर्नु हुँदैन, किनकि तिनीहरू परमेश्वरका विरुद्धमा हुन्। र यसैले गरी नै हामी हेर्दछौँ परमेश्वरले विभिन्न समयमा मानिसहरूलाई उचाल्नु भएको छ र त्यस्ता मानिसहरूलाई विभिन्न प्रकारले दण्ड पनि दिनुभएको छ भन्ने कुरा हाम्रो बाइबलमा उल्लेख छ। र आज ती ज्योतिषीहरूले के भन्दछ भने पृथ्वीमा यस्ता कोही पनि छैनन् जसले तपाईको सपनाको बारेमा बताउन सक्दछ। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिले माग गरेको छैन। जुन माग राजाले गरेका थिए यति जायज नै थिए, किनभने उसले सपना देखेका थिए। यदि तिनीहरूले मानिसहरूको भविष्यको बारेमा बताउँछ भने तिनीहरूले राजाले हेरेका सपना जुन भविष्यसँग सम्बन्धित थियो त्यो उसले बुझ्न सक्नु पर्थ्यो। तिनीहरूले प्राय जादुगर ज्योतिषीहरू यस्ता मानिसहरूले मानिसको जीवनमा आउने समयको बारेमा बताउँदछ र आज राजाले जुन सपना हेर्दछ आउने दिनहरूमा के हुनेछ भन्ने कुरासँग सम्बन्धित छ, तर तिनीहरूले यो बताउन सकिरहेका छैनन्। यसबाट स्पष्ट हुन्छ कि तिनीहरू झुटा हुन्, तिनीहरू दुष्ट हुन्, तिनीहरू भ्रममा पार्ने काम मात्र गर्दछ। त्यसकारण आज हामी परमेश्वरका मानिसहरूलाई जब सुसमाचार सुनाउँदछौँ यस्ता झुटा कुराहरूबाट, यस्ता दुष्ट कुराहरूबाट, यस्तो भ्रमक कुराहरूबाट हामी तिनीहरूलाई सत्य परमेश्वरतिर फर्कनलाई हामी आह्वान गर्दछौँ। र परमेश्वरले धेरै मानिसहरूमाथि अनुग्रह र कृपा गर्नुभएको छ र यस्ता संसारका कुराहरूबाट, रीतिरिवाजहरूबाट र गलत कुराहरूबाट परमेश्वरले छुटकारा दिनुभएको छ र आज हामी पनि यसबाट मुक्ति पाएका छौँ र परमेश्वरको राज्यमा आज हामी आएका छौँ। त्यसरी नै हामी हेर्दछौँ यहाँ ती ज्योतिषीहरू अगाडि बढेर राजालाई भन्दछ कसैले पनि यस्ता कुराहरू भन्न सक्दैन र कसैले हामीहरूसँग यस्ता कुराहरूको माग पनि गर्दैन, किनकि यो अति नै कठिन कुरा
हो असम्भव। जादुगरले कहिले गर्न सक्दैन, मन्त्र तन्त्र गर्नेले कहिले सक्दैन र ज्योतिषीले पनि भविष्यको आकलन गर्न सक्दैन भन्ने यथार्थ हामी यहाँ बुझ्दछौँ। तर धेरै पल्ट हामी हिन्दू समाजमा भएकाले यस्ता कुराहरूमाथि हामी विश्वास गर्दछौँ। तर हामी विश्वासीहरूले हिन्दूहरूको बिचमा भए पनि, हामी हिन्दूहरूको ब्याकग्राउन्डबाट आए पनि यस्ता कुराहरूमा अहिले पनि हामी कतिले विश्वास गरेको मैले भेटाएको छु। तर त्यस्ता मानिसहरूले पनि अब ती कुराहरूमा लाग्यो भने तिनीहरूको पतन हुन्छ। किन तिनीहरू भ्रम कुरा गर्छ, तिनीहरू दुष्ट कुरा गर्दछ र जब हामी दुष्ट कुरामा लाग्छौँ अनि हाम्रो पतन हुन्छ। त्यसकारणले हामी होशियार हुनुपर्छ। दानियलको पुस्तकबाट यहाँ हामी हेर्दछौँ कि यस्ता कुराहरू जादुगर मन्त्रतन्त्रहरूबाट, टुनामुना र धामी र झाँक्रीहरूबाट र ज्योतिषीहरूबाट हामी सतर्क हुनुपर्छ। तिनीहरूले कुनै पनि प्रकारले भविष्यमा हुने घटनाहरूलाई आकलन गर्न सक्दैन। किनकि यहाँ हामी हेर्दछौँ तिनीहरू असफल भएको छ, राजाको सपना बताउन पनि असफल भएको छ। अनि कसरी तिनीहरूले भविष्यमा हुने, हाम्रो जीवनमा हुने, भविष्यमा हुने कुनै घटनाहरूको बारेमा उसले कसरी बताउन सक्छ त? यस कारणले हामी विश्वासीहरू होशियार हुनुपर्छ। हामी सेवामा लागेका मानिसहरूले होशियार हुनुपर्छ। किनकि हाम्रो समाजमा यस्ता मानिसहरू प्रशस्त छन्। हामी जादुगरलाई भेट्न सक्छौँ, मन्त्रतन्त्र गर्नेलाई, धामी झाँक्रीलाई जब सुसमाचार सुनाउन जान्छौँ, क्रिस्चियन जीवन जिउँदै गर्छौँ, यस्ता धेरै मानिसहरूसँग हाम्रो भेट हुन्छ। तिनीहरूले यस्ता कुराहरूको प्र्याक्टिस गरेको हामी पाउँदछौँ। उनीहरूले यस्ता कुराको अभ्यास गर्दै आएको र मानिसहरूलाई अलमलमा भ्रममा पार्दै गरेको हामी पाउँदछौँ। त्यसकारण उसले के भन्दछ भने यो कुरा यति नै गाह्रो छ, मानिसबाट सम्भव छैन। तर उसले एउटा कुरालाई अगाडि बढ्छ, देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। देवताहरूले यस्ता कुरालाई गर्न सक्छ, तर पनि कस्ता प्रकारका देवता हामी हेर्दछौँ, ती देवताहरू मानिसहरूको बिचमा बस्दैनन्। यहाँबाट हामी एउटा हेर्दछौँ, यदि वास्तवमा त्यो देवता शब्दलाई हामी गड नै लिउँ, परमेश्वरकै कुरा लिउँ, अब यहाँबाट के हेर्दछौँ भने ती देवताहरू मानिसहरूको बिचमा बस्दैन, ट्रान्सेन्डेन्ट। हामी हेर्दछौँ परमेश्वर एकदमै टाढा, इस्लामले पनि त्यही सिकाउँदछ अनि यी पुराना धर्महरूले पनि सिकाउँदछ। सत्यको परमेश्वर मानिसहरूको बिचमा बस्दैन, परमेश्वर एकदमै टाढा हुनुहुन्छ। मानिसले त्यस्ता परमेश्वरलाई कुनै पनि प्रकारले सम्बन्ध राख्न सक्दैन। तर हाम्रो बाइबलमा स्पष्ट छ, परमेश्वर टाढा हुनुहुन्छ, तर उहाँ इमानुएल पनि हुनुहुन्छ, इमानुएल पनि हुनुहुन्छ, हामी सँगै बास पनि गर्नुहुन्छ। तर तिनीहरूले यस्ता परमेश्वरलाई चिन्दैनन्, तिनीहरूका ईश्वरको गुण यस्ता छैनन्, तिनीहरूका ईश्वर धेरै टाढा बस्छन् तिनीहरूमा। त्यसकारणले बाइबलमा के भनेको छ भने परमेश्वरको स्वभावलाई ट्रान्सेन्डेन्ट र इमानेन्ट, यी दुईटै स्वभावलाई हामी प्राप्त पाउँदछौँ र हाम्रो परमेश्वरमा यी दुईटै गुण छन्। त्यसकारणले हामी साँचो परमेश्वरमा आराधना गरेका छौँ र साँचो परमेश्वरको आराधना हामी गर्दछौँ र हामी सही बाटोमा छौँ। र जब ती जादुगर मन्त्रतन्त्र र ज्योतिषीहरूले राजाको सपनालाई बताउन असफल हुन्छ, त्यसपछि तिनीहरूको मृत्युदण्ड दिनको निमित्त मान्छेलाई खटाउँछ, सेनाहरू अगाडि बढ्छ। र यो कुरा दानियललाई पनि थाहा हुन्छ र ऊ बुद्धिमानी साथ, बडो निपुणता साथ, ऊ ज्ञानी पुरुष भएकोले ती सबै कुराहरू बुझ्छ र त्यसपछि केही समयमा छ बिन्ती चढाउँछ। र यो बिन्ती किन चढाउँछ भन्ने कुरा 18 पद, ज्ञानी पुरुषहरूको प्राण बचाउन पर्यो। वास्तवमा तिनीहरू मृत्युका भागीदार नै थिए, तर पनि परमेश्वरका मानिस भएकोले, परमेश्वरको प्रेम र वास्तालाई पूर्ण रूपमा जानेकोले उसले के भन्छ भने 18 पदमा, बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिन् भन्ने खातिर
यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् पनि तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। जब ज्ञानी पुरुषहरूलाई मार्ने कुरा छ, ज्ञानी पुरुषहरूमा पनि दानियल र उसका साथीहरू पनि आउँछ। त्यसकारणले हामी हेर्दछौँ परमेश्वरको मानिस भएकोले ती मानिसहरूलाई पनि आफ्नो प्राण जोगाउनको निमित्त पनि परमेश्वरको शरणमा पर्दछ र परमेश्वरको सामुन्ने उसले बिन्ती र प्रार्थना गर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ भने त्यो रहस्यलाई प्रकट गर्नुहुन्छ। र जब परमेश्वरले त्यो रहस्य दानियललाई प्रकट गर्नुहुन्छ अनि दानियलले परमेश्वरलाई धन्यवाद दिन्छ। यो पनि प्रार्थना अचम्मको छ। यो शब्दावलीहरू पनि मलाई यति नै मनपर्छ। यहाँ यसरी लेखिएको छ 20 पदमा, परमेश्वरको नाम सदा सर्वदा धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै। परमेश्वर धन्यका परमेश्वर हुनुहुन्छ, परमेश्वर ज्ञानी परमेश्वर हुनुहुन्छ, परमेश्वर पराक्रमी परमेश्वर हुनुहुन्छ। जब हामी यी कुराहरू प्राप्त गर्न चाहन्छौँ परमेश्वरमा हामी भर पर्नुपर्छ। परमेश्वरबाट आउँदछ। आज दानियल र उसका साथीहरू परमेश्वरमा भर परेको छ। हामी सेवा गर्ने मानिसहरू हौँ। धेरैपल्ट यस्तै समस्याहरू हाम्रो माथि आइपुग्छ किनकि हामीहरू पनि मानिसहरूकै बिचमा सेवा गर्छौँ र हामी जब मानिसहरूको बिचमा सेवा गर्दछौँ थुप्रै समस्याहरू लिएर मानिसहरू आउने गर्छन्। तर तिनीहरूको समाधान हामीले परमेश्वरमा खोज्नु पर्दछ, न कि आफ्नै ज्ञान र बुद्धिमा। परमेश्वरमा भर्नुपर्दछ। परमेश्वरको बारेमा मानिसले बताउनुपर्छ। यदि परमेश्वरले चाहनुभयो भने परमेश्वरले यी कुराहरू गर्न सक्नुहुन्छ भन्ने कुरा हामीमा भर पराउने कोसिस गर्नु हुँदैन। ती मानिसहरूलाई पनि परमेश्वरमा भर पर्नलाई हामीले एउटा प्रोत्साहन गर्नुपर्छ। र यहाँ हामी हेर्दछौँ पहिले दानियल आफै परमेश्वरमा भर पर्ने मान्छे थिए, त्यसपछि उसको साथीहरू पनि परमेश्वरमा भर पर्ने मानिस थिए। अब परमेश्वरमा भर पर्ने जति मानिसहरू थिए ती सबै मानिसहरू मिलेर परमेश्वरलाई बिन्ती चढाएका पर्दछ। अनि हामी हेर्छौँ 21 पदमा, उहाँले नै समय र रीतिहरू परिवर्तन गर्नुहुन्छ, उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ र उहाँले समझदारलाई बुद्धि दिनुहुन्छ अनि विवेकीलाई ज्ञान दिनुहुन्छ। परमेश्वर नै सबै कुराहरू दिनुहुन्छ, सबै कुराहरूलाई परिवर्तन गर्नुहुन्छ। यहाँसम्म कि राजालाई अपदस्थ गर्ने र त्यो पदमा नियुक्त गर्ने परमेश्वर नै हुनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरूलाई प्रकट गर्नुहुन्छ, उहाँले अन्धकारमा के छ भने जान्नुहुन्छ र ज्योतिले उहाँमा वास गर्दछ। परमेश्वरमा ज्योति वास गर्दछ, अन्धकार होइन। तर यी जादुगर, यी मन्त्रतन्त्र गर्ने, यी ज्योतिषीहरू यी अन्धकारका कुराहरू, अन्धकारका शक्तिहरूलाई प्रयोग गर्दछ र यिनीहरूको जीवमा त्यस कारणले अन्धकार नै हुन्छ। परमेश्वर ज्योतिका परमेश्वर हुनुहुन्छ। परमेश्वरमा ज्योति छ। जब परमेश्वरको सामने कुनै पनि कुरा आउँदछ ऊ स्पष्ट रूपमा देख्दछ। जब हामी आफै पापी मानिसहरू जब परमेश्वरको सामने जाँदछौँ अनि हामी आफ्नो पापलाई हेर्दछौँ र त्यसपछि हामी हेर्दछौँ परमेश्वरको आराधना गर्नको निमित्त हामी तयार हुन्छौँ। र जब हामी आफ्नो पापहरूलाई स्वीकार गर्छौँ र परमेश्वरमा भर पर्दछौँ र ती व्यक्तिहरूले के गर्छ भने मानिसहरूलाई परमेश्वरदेखि टाढा लाने कोसिस गर्छ। यसकारण दानियलले यहाँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ र परमेश्वरमा ज्योति छ भन्ने कुरा उहाँलाई थाहा छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु, तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले माग गरेको कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। भविष्यका कुराहरू परमेश्वर मात्र जान्नुहुन्छ, कसैले जान्दैन। त्यसकारणले भविष्यमा हुने कुराहरूलाई परमेश्वरले नबुकदनेस्जरलाई प्रकट गर्न खोज्नु भएको छ। र जब यो कुरा परमेश्वरले प्रकट गर्नुहुन्छ अनि उसको मनमा छटपटी, ऊ बेचैन हुन्छ, उसले विचलित हुन्छ, उसले केही गर्न सक्दैन।
अप्ठ्यारोमा पर्छ। त्यस कारणले हामी यहाँ हेर्दछौँ कि परमेश्वरमा भर पर्ने मानिसहरू स्थिर हुन्छ र यो राजा स्थिर छैन, विचलित छ, बेचैन छ। तर दानियल मृत्युदण्डको घोषणा सुनेर पनि स्थिर छ, परमेश्वरमा जाँदछ। तर परमेश्वर जुन रहस्य खोल्ने परमेश्वर हुनुहुन्छ, यहाँ हामी हेर्दछौँ त्यो रहस्य प्रकट गर्नुभएको छ। बाटो देखाउने परमेश्वर, मार्गदर्शन गर्ने काम परमेश्वरले गर्नुभएको छ। र त्यस कारणले आउने दिनहरू हाम्रो भविष्यको लागि पनि हामी परमेश्वरमा भर पर्नुपर्दछ। र जुन सपना परमेश्वरले नबुकदनेस्जरलाई देखाउनु भएको छ, ती आउने दिनहरूमा कसरी परमेश्वरले विभिन्न शासकहरूलाई, अन्य जातिहरूबाट ती राजाहरूलाई परमेश्वरले त्यो सिंहासन दिनुहुन्छ, त्यो अधिकार दिनुहुन्छ र एकलाई हटाएर अर्कोलाई ल्याउनुहुन्छ, फेरि त्यसलाई हटाएर अर्कोलाई ल्याउनुहुन्छ कुनै यथार्थलाई परमेश्वरले प्रकट गर्नुभएको छ। विभिन्न सम्राटहरूको उदय परमेश्वरले गराउनुहुन्छ भन्ने अर्थार्थलाई यहाँ प्रकट भएको हुँदछ। अहिले बेबिलोनले संसारमाथि राज्य गरिरहेको यथार्थ छ। र बेबिलोन पछि हामी हेर्दछौँ मेडो पर्सिया एम्पायर र त्यसका सम्राटले बेबिलोनमाथि आक्रमण गरेर आएछौँ। बेबिलोन पछि मेडो पर्सियाका सम्राटले बेबिलोनमाथि आक्रमण गरेर आफ्नो राज्यलाई स्थापना गर्नेछ र त्यसमा परमेश्वरले उसलाई अनुमति परमेश्वरले दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ। जब उसले पनि परमेश्वरको काम गर्दैन, त्यसपछि हामी हेर्दैछौँ ग्रिसलाई परमेश्वरले ल्याउँदै हुन्छ। ग्रिक एलेक्जेन्डर द ग्रेट, एलेक्जेन्डर द ग्रेट पछि फेरि हेर्दैछौँ उसको राज्य विभाजन भएपछि त्यसपछि अर्को एउटा शक्तिशाली सम्राटको उदय परमेश्वरले गराउनुहुन्छ। त्यसपछि हामी हेर्छौँ रोमी साम्राज्यले संसारमाथि राज्य हुन्छ र यी चारवटा राज्यको प्रतीकको रूपमा हामी हेर्दछौँ यो सपना यहाँ आएको छ र राजा विचलित छ, राजा विचलित छ, उसको राज्य उसबाट गए हामी पाउँदछौँ। त्यस कारणले त्यो राजा सपनाको अर्थ बुझ्नलाई बिर्सिन्छ। त्यसपछि हामी जब 26 पदमा आउँदछौँ, राजाले दानियललाई हामी हेर्दछौँ उसको नाउँ एउटा दिएको थियो बेलशजर, र त्यसपछि हामी हेर्दछौँ उसले दानियललाई अगाडि सार्दछ र त्यसपछि दानियलले त्यसलाई जवाब दिँदछ। 27 पद, दानियलले जवाब दिए, महाराजले सोध्नु भएको रहस्य कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्र तन्त्र गर्ने, जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन। दानियललाई थाहा छ स्पष्ट रूपमा, जादुगरले, मन्त्र तन्त्र गर्ने, जोखना हेर्नेले, हस्तरेखा हेर्नेले परमेश्वरको कुरालाई प्रकट गर्न सक्दैन। त्यसकारण हामीले कुनै पनि ज्ञानी पुरुष, कुनै पनि मन्त्र तन्त्र गर्ने, कुनै पनि जादुगर र जोखना हेर्नेले परमेश्वरको राज्य, परमेश्वरको रहस्यलाई प्रकट गर्न सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ। ती जादुगरहरूले यी देवताहरू भनेका थिए, थुप्रै देवी देवताहरू छन् जसले तपाईँको सपनाको रहस्यलाई बताउन सक्छ भनेका थिए। तर दानियलले भन्छ स्वर्गमा एक मात्र परमेश्वर। यसबाट के देखिन्छ भने ती जादुगर, मन्त्रतन्त्र र ज्योतिषीहरूलाई ईश्वरको बारेमा, साँचो परमेश्वरको बारेमा ज्ञान छैन। उनले थुप्रै देवी देवताहरूको आराधना गर्छ जुन परमेश्वरलाई मन पर्दैन। उनीहरूले यो संसारमा भएका कुराहरूलाई अर्को शब्दमा भन्ने हो भने स्वर्गदूतहरूलाई आराधना गर्छ। ती दुष्ट स्वर्गदूतहरूलाई जसलाई स्वर्गबाट परमेश्वरले खसाल्नु भएको छ, तिनीहरूको आराधना गर्छ। अब यहाँ दानियलले स्पष्ट रूपमा हामी हेर्दछौँ भनेका छन् कि स्वर्गमा एक मात्र परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबुकदनेस्जरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ।
हजुर स्यानमा ढल्किरहनु हुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू। अब दानियल यहाँ परमेश्वरको नाममा खडा भएको छ। परमेश्वरले रहस्य प्रकट गर्नुभएको छ। त्यस कारणले दानियलले भन्छ एक मात्र परमेश्वर, अरू परमेश्वर होइन, अरू ईश्वर होइन। त्यसपछि हामी हेर्दछौँ 29 पदमा, हजुर स्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के होला भनेर तर्क गर्यो। राजाले पनि त्यो कुरा जान्न खोजेका थिए, मनमा विचार गरिरहेका थिए, अनि त्यसपछि रहस्य प्रकट गर्नुहुने, भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर प्रतीकको रूपमा परमेश्वरले त्यो कुरा देखाउनु भएको छ, स्पष्ट छैन उसलाई। तर उसले राजाले पनि त्यो कुराहरू जान्न खोजेको हामी पाउँछौँ। धेरैपल्ट हामी पनि भविष्यको कुराहरू जान्न खोज्छौँ अनि परमेश्वरले प्रकट गर्नुभएको छ, तर त्यसलाई हामीले बुझ्न चाहँदैनौँ। आज सबै कुराहरू परमेश्वरले यहाँ प्रकट गर्नुभएको छ, तर यसको आधारमा हामी जान्न चाहँदैनौँ। तर हामीले अर्को तरिका, हामीलाई मनपर्ने तरिका जान्न चाहन्छौँ। त्यसरी नै यहाँ हामी हेर्दछौँ दानियलले राजाले भने स्वर्गमा एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँले रहस्य प्रकट गर्न सक्नुहुन्छ। र ती जादुगर, मन्त्रतन्त्र र ज्योतिषीहरूले भनेका यी देवताहरू झन् मानिसहरूको बिचमा बस्दैनन्, थुप्रै देवताहरू छन्। तर दानियलले के बताउँछ भने एक मात्र परमेश्वर हुनुहुन्छ। राजा, हामी सुसमाचारको प्रचार गर्छौँ र सुसमाचार प्रचार गर्ने बेलामा जब हामी मानिसलाई भन्दछौँ यहाँ भएका कुनै पनि कुराहरू देवी देवता होइनन्, एक मात्र परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ, अनि उनीहरू बेचैन हुन्छ। अनि त्यसपछि उसको मनमा छटपटी हुन्छ, त्यसपछि उसले विरोध गर्छ, किनकि उसले एक मात्र सत्य र जीवित परमेश्वरको बारेमा जान्न खोजेका होइनन्, किनकि उनीहरूले आफ्नो देवताहरू आफै बनाएका छन्। त्यस कारणले मानिसहरू पनि, र आज हामी हेर्दछौँ एउटा राजाले पनि थुप्रै कुराहरू जान्न खोजेको पाउँदछ, तर पनि उसले परमेश्वरलाई चिनेका छन्। अब दानियलले उसलाई परमेश्वरको बारेमा बताएको छ, र जुन परमेश्वर सत्यको परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। त्यसपछि हामी हेर्दछौँ 30 पदमा, तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएको र बुझ्न सक्नुभएको होस् भनेर। अब दानियल धेरै ज्ञानी भएकोले यो रहस्य थाहा पाएको छ भने छैन, यो परमेश्वरको इच्छा हो। परमेश्वरले नबुकदनेस्जर राजालाई एउटा रहस्य प्रकट गर्न चाहनु भएको छ। आउने दिनहरूमा को हुनेछ, तिम्रो राज्य कसरी पतन हुनेछ, त्यसपछि को राज्यमा आउनेछ, कसले राज्य गर्नेछ, त्यसपछि फेरि अर्को कुन राजा र सम्राट आउनेछ, यी कुराहरू बेबिलोनका राजालाई परमेश्वरले बताउन चाहनु भएको छ र त्यसको रहस्य खोलियोस् भन्ने उद्देश्यले मात्र दानियललाई यो रहस्य प्रकट गरिएको छ। त्यसकारण दानियललाई स्पष्ट थाहा छ कि ममा कुनै त्यो बुद्धि छैन, ज्ञान छैन कि म परमेश्वरको मनलाई र मस्तिष्कलाई पढ्न सकूँ। त्यसकारण उसले भन्दछ स्पष्ट रूपमा, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता बुद्धि भएको कारणले होइन। यो दानियलको नम्रतालाई जनाउँदछ। हामी पनि नम्र हुनुपर्छ, हामी सेवकहरू पनि नम्र हुनुपर्छ। परमेश्वरले कुनै कुराहरू बताउनु भएको छ। आज हामी परमेश्वरको वचन पढ्ने र पढाउने मानिसहरू भएका छौँ। परमेश्वरको रहस्य आज हामीलाई दिएको छ। परमेश्वरले कुराहरू बुझ्नलाई आज हामीलाई अवसर दिनुभएको छ। त्यस कारणले हामी परमेश्वरको महिमाको निमित्त आफ्नो ज्ञान बुद्धिमा भर परेर होइन, र परमेश्वरमा भर परेर परमेश्वरको वचनको अध्ययन गरेर र जुन परमेश्वरका दासहरूबाट कसरी परमेश्वरको एउटा विश्वासयोग्य मानिसहरूद्वारा परमेश्वरको वचनलाई कसरी ह्यान्डल गरिएको छ, त्यसको प्रचार गरिएको छ, त्यो कुराहरू बुझेर र पवित्र आत्माको अगुवाईमा परमेश्वरको वचनमा भर परेर पवित्र अगुवाईमा हामीले यी कुराहरूलाई व्याख्या गर्नुपर्छ। त्यसकारणले यहाँ 31 पदमा हामी हेऱ्यौँ भने,
हे महाराजा, हजुरले हेरिरहनु भएको एउटा ठुलो शालिग उभिएको देख्नुभयो र यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। जब यहाँ हामी हेर्दछौँ अनि त्यसपछि हामी यहाँ केही मेटेरियल्सहरू कुरा गरेको छ, त्यसपछि एउटा पहिले शालिगको कुरा गरेको छ जुन एकदमै चहकिलो र भयानक र ठुलो थियो। त्यसपछि शालिगको टाउको निखुर सुनले बनेको हामी हेर्दछौँ। त्यसपछि हामी त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, गोडाहरू फलामका, विभिन्न प्रकारका द्रव्यहरूद्वारा बनाइएको त्यो शालिगलाई हामी हेर्दछौँ। ती विभिन्न शालिगहरूको आफ्नै अर्थ र आफ्नै साम्राज्य र राज्यहरूको बारेमा हामीले बुझ्नु जरुरी छ। त्यसपछि हामी यहाँ हेर्दैछौँ के छ भने यो सपनाबाट बेबिलोन, मेडो पर्सिया, ग्रिस र रोमी साम्राज्यको कुरा गरिएको छ। यहाँ सुनको कुरा गरेको छ, हामी बेबिलोनको कुरा गर्छौँ। त्यसपछि हामी यहाँ हेर्दछौँ चाँदीको कुरा छ, त्यसपछि काँसाको कुरा छ, त्यसपछि फलामको छ। यसरी हामी के हेर्दछौँ भने परमेश्वरले आफ्नो कुराहरू प्रकट गर्नुहुन्छ। तर अहिले अन्तिम समय छ। अब परमेश्वरले जुन दर्शन, जुन सपनामा, पुरानो करारमा जुन दर्शनहरू र आफ्नो रहस्यहरू प्रकट गर्नुहुन्थ्यो, अब त्यसरी गर्नुहुन्न। धेरै मानिसहरूले दानियलको पुस्तक पढेर अहिले पनि ती रहस्य र दर्शनहरू हेर्न र खोज्न चाहन्छ, सपनाहरू हेर्न चाहन्छ। ती सपनाहरूद्वारा परमेश्वरले मसँग बोल्नु भएको भन्छ, तर यो गलत। हिब्रूको पुस्तक जब हामी पढ्दछौँ त्यहाँ लेखेको छ प्राचीन समयमा परमेश्वरले विभिन्न प्रकारले हाम्रो पुर्खाहरूसँग कुरा गर्नुभयो, तर अन्तिम समयमा येशू ख्रीष्टद्वारा। त्यस कारणले आज आफ्नो छोराद्वारा परमेश्वरले बोल्नु भएको छ र फेरि हामीलाई आफ्नो वचन पनि दिनुभएको छ। कारणले हामी कतै खोज्नु पर्दैन। परमेश्वर के चाहनुहुन्छ, परमेश्वरको दर्शन के छ, परमेश्वरको भिजन के छ, परमेश्वर हामीलाई के गराउन चाहनुहुन्छ, यस्ता कुराहरू हामीले यसरी सपनामा, दर्शनहरूमा होइन, तर परमेश्वरको दर्शन, परमेश्वरको वचन हामीलाई दिएको छ, त्यसमा हामीले हेर्नुपर्छ। आज क्यानन क्लोज गरिएको छ, बाइबल फेरि लेखिँदैन, किनभने क्यानन क्लोज भइसकेको छ। जतिवटा पुस्तक हुनुपर्ने हो परमेश्वरले सबै कुराहरू बताइदिनु भएको छ। त्यसकारण हामी यस्ता कुराहरूमा भर पर्नु हुँदैन। त्यसकारणले पुरानो करारमा जुन प्याटर्न हामी पाउँदछौँ, जीवनशैली जुन पाउँदछौँ, जुन परमेश्वरले बोल्ने जुन तरिका हामी पाउँदछौँ, त्यो नयाँ करारमा होइन। अब नबुकदनेजरले सपना देखे र हामी पनि सपना हेर्नुपर्छ र त्यसपछि त्यो सपनाको अर्थ हामीले खोज्नुपर्छ। त्यस्तो समय छैन। हामी होसियार हुनुपर्छ। जब पुरानो करार हामी पढ्दछौँ त्यहाँ थुप्रै अनौठा कुराहरू छन्। परमेश्वर अचम्मको परमेश्वर र महान काम गर्ने परमेश्वर हुनुहुन्छ र उहाँले गर्नुभएको छ। अब त्यसरी त्यही पारामा हामीले आज परमेश्वरको बारेमा सोच्नु हुँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वरको वचन हामीलाई दिएको छ। हामीले त्यो परमेश्वरको वचनलाई हेरेर, परमेश्वरको वचनलाई पढेर आफ्नो जीवनलाई, आफ्नो जीवनशैलीलाई निर्माण गर्नुपर्छ। यसबाट परमेश्वरलाई महिमा हामीले दिनुपर्छ। र यो सपनामा हामी के हेर्दै थियौँ भने परमेश्वरले आउने दिनहरूमा कसरी अन्य जातिहरूबाट विभिन्न सम्राटहरूलाई उदय गराउनुहुन्छ। ती सम्राटहरूलाई परमेश्वरले मौका दिनुहुन्छ र त्यसपछि हेर्दछौँ मानिसका राज्यहरूको निर्माण हुनेछ। र त्यसमा हामीले विशेष गरेर पहिले बेबिलोन र अहिले हामीले जुन दानियलको पुस्तक अध्ययन गरिरहेका छौँ, जुन पहिले हामीले नबुकदनेजरको सपनाको बारेमा कुरा गर्दैछौँ। बेबिलोनका सम्राट थिए, वो अति नै शक्तिशाली थिए र विश्वभरि उहाँले संसारभरि नै राज्य गरेका थिए। त्यसपछि हामी हेर्दछौँ उसले गल्ती गर्दछ, परमेश्वरको कुराहरूलाई उसले तुच्छ ठान्दछ र अरू कुराहरूमा घमण्ड गर्दछ, परमेश्वरको स्थान लिन खोज्छ, परमेश्वर नै आफूलाई ईश्वर नै बनाउन खोज्छ। अनि उसको छोराले पनि त्यस्तै प्रकारले गल्ती गर्दछ। हामी हेर्दछौँ परमेश्वरले उसलाई त्यो ठाउँबाट
हटाउनुहुन्छ। त्यसपछि हामी अर्को राज्यलाई हामी हेर्दछौँ जुन नबुकदनेस्सरले हटाएर परमेश्वरले त्यो राज्यलाई स्थापित गर्नुहुन्छ र जुन मेडो पर्सिया राज्य हो। मेडो पर्सिया राज्यले पनि परमेश्वरले भन्नुभएको केही कुराहरू त गर्छ, तर पूर्ण रूपमा परमेश्वरको महिमा दिँदैन। आफ्नो राज्यहरू सञ्चालन गर्नको निमित्त उसले विभिन्न कामहरू गर्दछ र परमेश्वरलाई त्यो पनि मन पर्दैन। त्यसपछि हामी हेर्दछौँ एउटा अर्को शक्तिशाली राज्य जुन ग्रिस, त्यसलाई एलेक्जेन्डर द ग्रेटले सञ्चालन गरेका थिए, त्यसलाई अगाडि बढाएका थिए। किङ फिलिपका छोरा र एरिस्टोटलको डिसाइपल एलेक्जेन्डर द ग्रेटले साम्राज्य बनाएका हामी पाउँछौँ। उहाँ एउटा महान सम्राट हुनुहुन्थ्यो। त्यसपछि हामी हेर्दछौँ उहाँले 4वटा जेनरल्सलाई नियुक्त गरेका थिए आफ्नो राज्य सञ्चालन गर्नको निमित्त, देखभाल गर्नको निमित्त। र उहाँको मृत्युपछि ती 4 जनालाई हामी हेर्दछौँ एक आपसमा झगडा गरेर त्यो राज्य 4 टुक्रामा विभाजित भएको हामी पाउँदछौँ। र त्यसपछि फेरि रोमी साम्राज्यको उदय हुन्छ। त्यसपछि रोमी सम्राटले ती सबै राज्यहरूलाई आफ्नो अधीनमा लिन्छ र यसरी हामी हेर्दछौँ नबुकदनेस्सरको जुन सपनामा यी आउने दिनहरूमा कुन कुन राज्यहरू स्थापना हुनेछ र मानिसहरूको साम्राज्य कसरी अगाडि बढ्नेछ भन्ने यथार्थलाई हामी हेर्दछौँ। तर त्यसमा हामी अर्को कुरा एउटा बुझ्नुपर्ने कुरा के छ, मानिसहरूको राज्य क्षणिक छ। मानिसहरूको राज्य केही दिनको लागि छ। मानिसहरूको महिमा केही दिनको लागि छ। तिनीहरूको गौरव, तिनीहरूको पराक्रम केही दिनको लागि छ। हामी यहाँ हेऱ्यौँ परमेश्वरले ती राजाहरूलाई पराक्रम सबै कुराहरू परमेश्वरले दिनुभएको छ, तर तिनीहरूले परमेश्वरलाई महिमा दिन सके। 37 पद जब हामी पढ्दछौँ त्यहाँ स्पष्ट रूपमा लेखिएको छ, हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ, स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। त्यसपछि हजुरका हात नमाले सारा पृथ्वीका मानिसहरू, पशुहरू र आकाशका पक्षीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूमाथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टर्को हुनुहुन्छ। अब यहाँ हेर्दछौँ राज्य, पराक्रम, शक्ति, महिमा र अधिकारहरू सबै परमेश्वरले दिएको हामी हेर्दछौँ। तर नबुकदनेस्सर घमण्डमा फुल्दछ। त्यसपछि उसको छोरा आउँदछ, ऊ पनि घमण्डमा फुल्दछ। परमेश्वरको मन्दिरबाट लुटेर ल्याएका ती बर्तनहरूलाई, भाँडाकुँडाहरूलाई हामी हेर्दछौँ उसले अपवित्र तुल्याउँछ, त्यसमा ताकमत छ। अनि त्यति बेला नै हामी हेर्दछौँ हातले लेखिएका केही कुराहरू परमेश्वरले आफ्नो हात पठाउनुहुन्छ र त्यहाँ वालमा केही कुरा लेखिन्छ। त्यसपछि हामी हेर्दछौँ मेडो पर्सियाले आक्रमण गर्छ, त्यो राजाको मृत्यु हुन्छ। त्यसपछि अर्को साम्राज्य, यहाँ मानिसहरूको साम्राज्य खडा हुन्छ। फेरि उसको पनि पतन हुन्छ। त्यसपछि हेर्दछौँ ग्रिक्स, एलेक्जेन्डर द ग्रेटको साम्राज्य खडा हुन्छ। त्यसपछि हामी रोमी साम्राज्यको कुरा गर्दछौँ। त्यस कारणले त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो शीर्ष के छ भने मानिसहरूको राज्य र परमेश्वरको राज्य। अब यहाँ त मानिसहरूको राज्यको कुरा गरियो, बेबिलोन मानिसहरूको राज्य थिए, मेडो पर्सियाले जति कुराहरू गरे ती सबै मानिसहरूको राज्य थिए, ग्रिक र ग्रिसबाट आएका एलेक्जेन्डर ग्रेटले जति कुराहरू गरे त्यो पनि मानिसको राज्य थियो। त्यसपछि रोमीहरूले खडा गरेका पनि मानिसको राज्य थियो। तर ती मानिसहरूको राज्यभित्र हामी हेर्दछौँ परमेश्वरको राज्य पनि। जब 44 पद हामी हेर्दछौँ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले राज्य खडा गर्नुहुनेछ। अब हामी हेर्दछौँ दानियलको पुस्तकमा परमेश्वरका मानिसहरू दासत्वमा छन्। अब 70 वर्ष पुरा हुन लागेको छ। परमेश्वरले बेबिलोनको राज्यलाई समाप्त पारेर अर्को राज्य, अर्को राजालाई त्यहाँ स्थापित गर्नुभएको छ। अब उसले ती परमेश्वरको मानिसहरूलाई यहाँबाट जानलाई अनुमति दिएको, छुट दिएको हामी पाउँदछौँ। त्यसपछि हामी हेर्दछौँ परमेश्वरको मानिसहरू फेरि इस्रायल जान र यरुसलेम जान थालेका छन्।
परमेश्वरले जुन एउटा राज्य इजरायललाई स्थापना गर्नुभएको थियो एकजना अब्राहमबाट फेरि दानियलको पुस्तकसम्म हामी हेर्यौँ त्यसको कुनै पनि भाग बाँकी थिएन। सबै मानिसहरू संसारभरि छरिएका थिए। अब फेरि परमेश्वरले आफ्नो राज्यलाई स्थापना गर्नको निमित्त मानिसहरूलाई चलाउँदै हुनुहुन्छ। त्यसकारणले मानिसहरूको राज्य जहाँ थियो त्यो भित्र फेरि परमेश्वरले एउटा आफ्नो राज्य खडा गर्नुभएको थियो। 44 पदले हामीलाई भन्दछ, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहि नै रहनेछ। परमेश्वरको राज्य आज पनि परमेश्वरले राज्य निर्माण गर्दै हुनुहुन्छ। यो संसारमा मानिसहरूले शासन गरिरहेका छन्, तर त्यो संसारमा पनि परमेश्वर एउटा आफ्नो राज्य। पुरानो समयमा इजरायल परमेश्वरको राज्यको प्रतीक थियो। जब इजरायलले परमेश्वरको कुराहरू मानेन त्यसपछि त्यो राज्यलाई परमेश्वरले चकनाचुर धुलो पिठो बनाइदिनु भयो। त्यसपछि फेरि परमेश्वरले केही मानिसहरूलाई चुनेर फेरि एउटा राज्य स्थापना गर्दै हुनुहुन्थ्यो, आफ्नो मानिसहरूलाई ती ठाउँहरूमा ल्याउँदै हुनुहुन्थ्यो। र आज पनि हामी हेर्दछौँ जब इजरायलको पूर्ण रूपमा परमेश्वरले नष्ट गर्नुभयो अनि मण्डलीद्वारा परमेश्वरले आफ्नो राज्य निर्माण गर्दै हुनुहुन्छ र आज मण्डली नै उहाँको राज्य हो र परमेश्वरको राज्य हामी भित्र छ भनेर परमेश्वरको वचनले भन्छ। परमेश्वरले आज आफ्नो राज्यको निर्माण गर्नलाई मण्डलीहरू विभिन्न ठाउँमा स्थापना गर्दै हुनुहुन्छ र येशू ख्रीष्टले पनि भन्नुभयो, म आफ्नो मण्डली म आफै निर्माण गर्नेछु र यसमाथि कसैले शासन र राज्य गर्न सक्ने छैन भन्ने कुरा यहाँ पनि स्पष्ट रूपमा छ। तर यो राज्य चाहिँ सदा सर्वदा रहनेछन्। यी कसैले पनि यसमाथि शासन गर्ने छैन, यसमा कसैले पनि यसको अन्त्य पनि गर्न सक्ने छैन। सदा सर्वदा परमेश्वरको राज्य टिकिरहन्छ। त्यस कारणले हामी हेर्दछौँ मानिसहरूको राज्यभित्र परमेश्वरको राज्य निर्माण हुँदै आएको दानियलको पुस्तकले स्पष्ट रूपमा यहाँ दिएको छ र जुन प्रक्रियाद्वारा त्यति बेला परमेश्वरको राज्य स्थापित रहिरहे र परमेश्वरले गर्नुभयो त्यसरी नै आज पनि परमेश्वरले यो संसारमा, यो दुष्ट संसारमा, यो पापी संसारमा परमेश्वरले आफ्नो राज्य निर्माण गर्दै संसारका मानिसहरूलाई एउटा चुनौती दिँदै परमेश्वरले आफ्नो पवित्रतालाई कायम गर्दै हुनुहुन्छ। त्यसरी नै हामी यहाँ पनि छौँ। त्यसपछि जब राजाले यी सबै कुराहरू सुने, ती सपनाहरूको अर्थ जब थाहै पाइसकेपछि उसले घोप्टो परेर दानियललाई हामी हेर्दछौँ भार दिएको, सम्मान गरेको र परमेश्वरले यसरी नै आज हामी मानिसहरूलाई परमेश्वरले आफ्नो मानिसहरूलाई विभिन्न ठाउँमा सम्मान, इज्जत, पराक्रम दिँदै हुनुहुन्छ। जहाँ हामी जान्छौँ, विभिन्न ठाउँहरूमा जान्छौँ, थुप्रै मानिसहरू छन्। परमेश्वरका मानिसहरू एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई आदर गर्ने, एकअर्कालाई प्रेम गर्ने थुप्रै मानिसहरू परमेश्वरले भेला पार्नु भएको छ। त्यस कारणले परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले सम्मान दिनुहुन्छ, पद दिनुहुन्छ, त्यो ठाउँहरूमा राख्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। त्यस कारणले परमेश्वरको राज्यको अन्त्य हुँदैन, तर मानिसहरूको राज्यको अन्त्य हुन्छ। जसरी बेबिलोनको राज्यको अन्त्य भयो, मेडो पर्सियाको राज्यको अन्त्य भयो, ग्रिकको राज्यको अन्त्य भयो, त्यसरी नै रोमनको राज्यको अन्त्य भयो। तर परमेश्वरको राज्य सदा सर्वदा रहिरहन्छ। यसलाई अर्को शब्दमा भन्यो भने परमेश्वरको राज्यको विजय मानिसहरूको राज्यमाथि भएको हामी देख्दछौँ। त्यस कारणले हामी के हेर्दछौँ भने यो यहाँबाट एउटा हामी पाठ सिक्नुपर्नेछ, किनकि संसारको कुनै पनि शक्ति अनन्तकालसँग टिक्न सक्दैन। बेबिलोनका राजा प्रतापी राजा थिए, पराक्रमी राजा थिए, शक्तिशाली राजा थिए। मेडो पर्सियाका राजा पनि, एम्पायर पनि शक्तिशाली र पराक्रमी राजा थिए। त्यसरी नै हामी हेर्दछौँ एलेक्जेन्डर द ग्रेट पनि यति नै पराक्रमी र प्रसिद्ध राजा थिए र रोमी सम्राट पनि यति नै शक्तिशाली र बलवान राजा थिए।
तर तिनीहरूको अन्त्य भयो। तिनीहरूको महिमा यही दिनको लागि छ। त्यस कारणले हामीले बुझ्नुपर्छ परमेश्वरको महिमा सदा सर्वदाको लागि छ। त्यस कारणले आफैलाई हामीले परमेश्वर छायामुनि, परमेश्वरको हातमुनि, परमेश्वरको नजिक राख्नुपर्छ र ती राज्यहरूले त्यस्तो गर्न सकेन। हामीले आफैलाई हामी परमेश्वरमा छौँ छैनौँ जाँचिराख्नुपर्छ, नत्र हामी पनि बढालिन्छौँ। जब हामी बढालिन्छौँ हामी बर्बाद हुन्छौँ। परमेश्वरको दण्ड हामीमाथि आइपुग्छ। देशहरू बढालिए, सफलता त प्राप्त गरे, तर यिनीहरू घमण्डी भए, परमेश्वरको महिमा दिन यिनीहरू चुके। कारण आज हामीले परमेश्वरलाई महिमा दिन चुक्नु हुँदैन, परमेश्वरलाई हामीले धन्यवाद दिन चुक्नु हुँदैन। त्यस कारणले हामी यहाँ हेर्दछौँ कि परमेश्वरको महिमाको लागि हामी आफ्नो जीवनलाई समर्पित गर्न पर्दछ। यदि हामीले परमेश्वरको महिमाको लागि आफ्नो जीवनलाई समर्पित गरेन भने हाम्रो जीवन नष्ट हुन्छ। परमेश्वरको क्रोध हामीमाथि आइपुग्छ। र हामीले एउटा यो पनि कुरा बुझ्नुपर्छ कि परमेश्वरको राज्य र मानिसहरूको राज्यमा भिन्नता छ। मानिसहरूको राज्य केही दिनको लागि छ, मानिसहरूले प्राप्त गरेका ती महिमाहरू केही दिनको लागि छ, तर परमेश्वरको राज्य सदा सर्वदाको लागि छ। परमेश्वरले जुन महिमा हामीलाई दिनुहुन्छ त्यो अनन्तको महिमा छ। त्यस कारणले परमेश्वरको राज्यको अन्त्य कहिले हुँदैन, अनन्तसम्म रहिरहन्छ। परमेश्वरले दुष्ट मानिसहरूलाई न्याय गर्नुहुन्छ र यो पृथ्वीमा आफ्नो धार्मिकतालाई स्थापित गर्नुहुनेछ। परमेश्वरको राज्य पृथ्वीमा आउनेछ भन्ने कुरा हामी बुझ्दछौँ। त्यस कारणले जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र जुन नबुकदनेजरको जुन सपनाको बारेमा दानियलले बताए र त्यसपछि हामी हेर्दछौँ दानियलको 2 अध्यायको 20 र 21 पद कसरी दानियलले परमेश्वरलाई धन्यवाद दिन्छ। आज हाम्रो जीवनमा जति कुराहरू हुन्छ, जति समस्याहरूबाट परमेश्वरले हामीलाई निकाल्नुहुन्छ, त्यस कारणले हामीले पनि परमेश्वरलाई धन्यवाद दिन सिक्नुपर्छ। परमेश्वरलाई हामीले धन्यवाद दिनै पर्छ। परमेश्वरको बारेमा हामीले एकदमै ठुलो सोच राख्नुपर्छ। र जब दानियलको 8 अध्यायदेखि 12 अध्यायलाई जब हामी हेर्दछौँ त्यहाँ केही दर्शनहरूको कुरा मिलेको हुन्छ र ती दर्शनहरू धेरैपल्ट ऐतिहासिक दर्शनहरूको रूपमा हामीले हेर्दछौँ। यी इतिहासमा भएका घटनाहरूलाई हामी सपनामा हामीले हेऱ्यौँ, त्यो पनि एउटा ऐतिहासिक कुराहरू। संसारमा आउँदै गरेका ती साम्राज्यहरू र सम्राटहरू कसरी उदय हुँदैछ भन्ने कुराको बारेमा यथार्थ चित्रण यहाँ गरिएको हामी पाउँदछौँ। त्यसरी नै जब दानियलको 8 अध्यायदेखि 12 अध्याय जब हामी पढ्दछौँ अनि ती भविष्यमा उदय हुने जो साम्राज्यहरू छ उनीहरूको भविष्य कस्तो हुनेछ र परमेश्वरको राज्यको भविष्य कस्तो हुनेछ भन्ने कुरा हामी पाउँदछौँ। र त्यसमा हामीले के हेऱ्यौँ भने परमेश्वरको राज्य अनन्तसम्म हुन्छ भने मानिसहरूको राज्य केही दिनको लागि हुन्छ। र जब इतिहासलाई हामीले पल्टाउँदै गयौँ भने पुरानो करार र नयाँ करारको घटनाहरूलाई हामीले मिलाउँदै गयौँ भने हामी के हेर्दछौँ भने मेडो पर्सियापछि हामी हेर्दछौँ एलेक्जेन्डर द ग्रेटको एउटा 323 BC-मा हामी हेर्दछौँ उसको मृत्यु हुन्छ र उसको राज्यको अन्त्य पनि हुन्छ। त्यसपछि उसको राज्यको विभाजन पनि हुन्छ अनि त्यो नष्ट भएर जान्छ। त्यसपछि हामी 8 अध्यायको 5 र 21 पद पढ्यौँ भने त्यो कुराहरू त्यहाँ स्पष्ट रूपमा लेखेको हामी पाउँदछौँ। कसरी एलेक्जेन्डर द ग्रेट एउटा सम्राट भएर उदय भए र उसको मृत्युपछि उसको ठुलो साम्राज्य कसरी पतन भयो भन्ने कुरा 8 अध्यायको 5 र 21 पदमा छ। र त्यो पुरै अध्याय हामी पढ्दै गयो भने कसरी त्यसको अन्त्य हुन्छ भन्ने कुरा हामी हेर्दछौँ। त्यसपछि हामी अर्को हेर्दै गयो भने टोलमीजले इजिप्टमाथि नियन्त्रण गरे, कसरी उसलाई जिते
र आफ्नो राज्य स्थापना गरे। र फेरि उसको पनि सिरियाको कुरा हामी पहिले नै गरेका थियौँ। सिरियाका राजा पनि एन्टियोकस एपिफेनेसले पनि कसरी यहुदीहरूको विरुद्धमा गएर यहुदीहरूको विरुद्धमा काम गरे, तर उसको पनि पतन भएको हामी पाउँदछौँ। त्यस कारणले यी भविष्यवाणीहरू र यी सपनाहरू आउने दिनहरूमा हुने घटनाहरूसँग जोडिएकोले हामी हेर्दछौँ आउने दिनहरूमा कसरी परमेश्वरले अन्य जातिका शासकहरूलाई उचाल्नुहुनेछ र कसरी परमेश्वरले आफ्नो राज्यलाई स्थापना गर्नुहुनेछ भने यथार्थलाई हामी प्राप्त गर्दछौँ। दानियलको पुस्तक यस कारणले यति नै महत्त्वपूर्ण छ कि आउने दिनहरूमा हुने घटनाहरूलाई एउटा चित्रण त्यहाँ हामी पाउँदछौँ र त्यसपछि हामीले त्यसको आधारमा इतिहासलाई खोतेल्दै गयौँ भने विभिन्न ऐतिहासिक घटनाहरू हामी त्यहाँ पाउँदछौँ। र अब हामी अन्त्यमा एउटा कुरा के बुझ्नुपर्छ भने मानिसहरूले जब आफूलाई उचाल्छ, जब मानिसहरूले आफूलाई उचाल्छ र परमेश्वरलाई महिमा दिँदैन, कति बेला ती शासकहरू जस्तै हामी पनि सेवकाईमा परमेश्वरबाट जुन आशिष प्राप्त गर्दछौँ हामी यसरी उचालिन्छौँ, एउटा स्थान प्राप्त गर्दछौँ, त्यही अधिकार प्राप्त गर्दछौँ अनि हामी पनि तिनीहरू जस्तै हुन्छौँ। त्यस कारणले धेरै मानिसहरूको सेवकाई, धेरै मानिसहरूको जीवन, मेरो र तपाईँको जीवनमा समस्या आउन सक्छ। तर समस्या आउँदैमा हामीले हरेस खानु हुँदैन। दानियलको जीवनमा पनि सेवकाई गर्दा गर्दै थुप्रै समस्याहरू आए। उसले कसैको बिगार गरेन, तर पनि उसलाई विभिन्न प्रकारको आरोपहरू आइरहे। त्यस कारणले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने हामी परमेश्वरमा स्थिर रहनुपर्छ, परमेश्वरमा भर पर्नुपर्छ। समस्याहरू त आउँछ तर त्यो हटेर जान्छ। त्यसकारण नयाँ करारबाट एउटा हामीले पद पढौँ र त्यो पद पढेर हामीले यो विषयवस्तुलाई हामी यही अन्त गर्नेछौँ। त्यसपछि हामीले परमेश्वरको आगमन, येशू ख्रीष्टको आगमन र यो पुस्तकबाट हामीले सिक्नुपर्ने पाठलाई लिएर हामी अन्त्य गर्नेछौँ। थेसलोनिकाको दोस्रो थेसलोनिकीको 2 अध्यायको 4 पदलाई हामी हेरौँ र यहाँ पावलले हामीलाई केही कुरा भन्दै हुनुहुन्छ। हामीले परमेश्वरलाई आराधना गर्नुपर्नेछ र हामी परमेश्वरलाई आराधना गरेनौँ भने हामी परमेश्वरको विरुद्धमा हामी जान्छौँ। त्यस कारणले यहाँ भनेको छ 2 अध्यायको 4 पद, थेसलोनिकी 2 अध्यायको 4 पद, त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ। जब हामी वास्तवमा परमेश्वरमा विश्वास गर्दैनौँ भने हामी परमेश्वरको विरुद्धमा छौँ। स्पष्ट रूपमा बाइबल छ कि हामी परमेश्वरको पक्षमा छौँ या परमेश्वरको विरुद्धमा छौँ। एक समय हामी परमेश्वरको विरुद्धमा थियौँ तर आज हामी त्यस्तो छैन। तर बेबिलोन, मेडो पर्सिया, त्यसपछि ग्रिस, त्यसपछि रोमन, यी सबै परमेश्वरको विरुद्धमा थिए र आफूलाई यसरी उचालेका थिए कि ईश्वर समान आफूलाई ठान्थे। त्यस कारणले भनेको छ त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छन् र तिनीहरूले विरोध पनि गरे, परमेश्वरको विरोध गरे। अब दानियलको अवस्था हामी हेरौँ। दानियललाई समस्या भयो किनकि परमेश्वरको विरोध गर्थे र दानियल परमेश्वरको पक्षमा थिए। र आज हामीलाई पनि परमेश्वरको पक्षमा भएकोले संसारका मानिसहरूले हाम्रो विरोध गर्छ, त्यसमा हामीले आत्तिनु पर्दैन र ती भन्दा आफूलाई उच्च तुल्याउँछ, ईश्वरभन्दा पनि माथि आफूलाई उचाल्छ। यहाँसम्म कि आफूलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। र बेबिलोनका राजाको समस्या त्यही थियो र अरूहरूको पनि समस्या हामी त्यही पाउँछौँ कि तिनीहरूले आफूलाई यसरी उचाल्छ कि परमेश्वरको ठाउँमा आफूलाई राख्छ र त्यो परमेश्वरलाई मन गर्दैन। त्यसकारण परमेश्वरलाई महिमा दिन झुक्नु हुँदैन, परमेश्वरसँगको विरुद्धमा घमण्ड गर्नु हुँदैन, परमेश्वरको विरुद्धमा लाग्नु मिल्दैन।
ती सिरियाका राजा। त्यसपछि हामी हेऱ्यौँ ऊ पनि परमेश्वरको विरोधमा गए, थुप्रै परमेश्वरका जनहरूलाई टर्चर गरे, थुप्रै मानिसहरूलाई मारे। परमेश्वरको वचनमा भविष्यवाणी गरेको त्यसरी नै उसको अन्त्य भयो। यसकारण परमेश्वरको राज्य खोजी गर्ने कि मानिसको राज्यको खोजी गर्ने? हामीले गाउँदै आएको गीत परमेश्वरको राज्य, ईश्वरको राज्य पहिले खोजी गर। तर यहाँ साम्राज्यहरूमा भएका सम्राटहरू, बेबिलोन, मेडो पर्सियाका राजाहरू, एलेक्जेन्डर द ग्रेट, त्यसपछि जेनरल्सहरू, त्यसपछि रोमी साम्राज्यका आफ्नो राज्य स्थापना गर्नको निमित्त हरेक कुराहरू गर्नु तिनीहरू तयार थिए। त्यस कारणले अब मानिसको राज्य, यो संसारको कुराहरूको खोजी गर्ने परमेश्वर। यस कारणले बेबिलोनियन स्पिरिट, यदि वास्तवमा हामी क्रिस्चियन जीवन जिउने बेलामा यो बेबिलोनियन स्पिरिट यदि हामीमा छ भने संसारको कुराहरू प्राप्त गर्नको निमित्त यदि परमेश्वरलाई छोड्न हामी तयार छौँ भने, परमेश्वरको विरुद्धमा लाग्नलाई तयार छ भने, परमेश्वरलाई जुन बाचा हामी गरेका छौँ त्यसलाई तोड्न तयार छ भने परमेश्वरको दण्ड हामीमाथि आएको छ। जसरी ती राजाहरू, ती सम्राटहरूमाथि आएको। यदि हामी परमेश्वरको राज्य खोजी गर्दछौँ, बिस्तारै परमेश्वरले सबै कुराहरू थपिदिनुहुन्छ। हामीले खोजेको जस्तो हुँदैन, किनभने संसारको कुराहरू हामी यति खोज्छौँ त्यसको सीमा छैन। किन हामी यति खोज्छौँ संसारको कुराहरू? परमेश्वरको कुराहरू त्यही स्पिरिटले, त्यही भावनाले हामी खोज्यो भने हामी परमेश्वरको नजिक पुग्छौँ। तर हामी संसारको कुराहरू यसरी खोज्छौँ, यसरी प्राप्त गर्न चाहन्छौँ कि परमेश्वरलाई नै हामी बिर्सिदिन्छौँ। परमेश्वरको सामु हामी आफूलाई एक्जल्ट गर्छौँ, यसरी एक्जल्ट गर्छौँ कि परमेश्वरको ठाउँमा हामी आफैलाई ल्याउँछौँ। हामी होसियार हुनुपर्छ। हामी यो संसारमा छौँ, संसारको मानिसहरूसँग हामी बसिरहेका छौँ, त्यसका जीवनशैलीले हामीलाई प्रभाव पारिरहेको छ। जसरी दानिएलले उसका साथीहरूलाई त्यहाँका मानिसहरूको जीवनशैलीले प्रभाव पारेको छैन होला भन्न मिल्दैन, तर परमेश्वरमा ऊ यति शक्तिशाली र विश्वासयोग्य भए कि परमेश्वरले उसलाई सुरक्षा प्रदान गर्नुभयो। अब उनीहरू कहिले पनि त्यसबाट डटेन, हटेन, पछाडि भएन। आज यो संसारमा, दुष्ट संसारमा हामी छौँ, परमेश्वरमा हामी बसिराख्यौँ भने हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, परमेश्वरले हामीमाथि कृपा गर्नुहुन्छ, परमेश्वरले हामीलाई बल दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, सिप दिनुहुन्छ कि हामी परमेश्वरको लागि एउटा उपयोगी मानिस हुन सक्छौँ। त्यस कारणले मानिसको राज्य र परमेश्वरको राज्यमा धेरै भिन्नता छ र हामी परमेश्वरको राज्यको लागि छुट्याएका मानिसहरू हौँ। हाम्रो बिन्ती पनि दानियल जस्तै हुनुपर्छ। जसरी दानियलले 2 अध्याय उसले प्रार्थना गरे, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको हुन्, बुद्धि र पराक्रम उहाँकै हुन्। त्यस कारणले हामी जति कुराहरू खोज्छौँ उहाँमा खोजौँ। उहाँ नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। हामी जुन समयमा छौँ, जुन समस्यामा छौँ, जुन अवस्थामा त्यसको परिवर्तन परमेश्वरले गर्न सक्नुहुन्छ। उहाँ क्यापेबल हुनुहुन्छ, हि इज एबल, उहाँ योग्यको हुनुहुन्छ, हामी छैन। त्यस कारणले उहाँलाई समय र ऋतु परिवर्तन गर्न समय लाग्दैन। त्यसरी नै हाम्रो जीवनको समस्यालाई परिवर्तन गर्न समय लाग्दैन। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई दस्त गर्नुहुन्छ। आज हामी जुन ठाउँमा छौँ, जुन अवस्थामा छौँ, परमेश्वरले राख्नुभएको छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। उहाँले समझदारलाई बुद्धि दिनुहुन्छ। हामीलाई परमेश्वरको डरमा अगाडि बढिराख्यो भने हामी बुद्धिमान हुन्छौँ। त्यसपछि हामी हेर्दछौँ र विवेकीलाई ज्ञान दिनुहुन्छ, किनकि परमेश्वरमा ज्योति बास गर्दछ। त्यसपछि हामी ज्योतिमा हिँड्छौँ। उहाँको वचन हाम्रो गोडाको लागि ज्योति हुनेछ र हामी ठेस खाँदैनौँ, हामी लड्दैनौँ अनि परमेश्वरको राज्यमा हामी
निरन्तर रहिरहन्छौँ। नत्र अन्धकारको शक्तिले र यो संसारले हामीलाई डाकिरहेको छ, हामी बरालिन्छौँ र बर्बाद हुन्छौँ। अब बर्बाद हुने कि परमेश्वरको वरदान पाएर जीवन जिउने। जसरी दानियल उसका साथीहरूले परमेश्वरको वरदान पाएर एउटा सम्मानित जीवन त्यो विदेशमा उसले प्राप्त गरे, आज हामी पनि त्यसरी नै हामी केही दिनको लागि यो विदेशमा छौँ। हाम्रो राज्य, हाम्रो सिटिजनसिप स्वर्गमा छ र त्यस कारणले यहाँको कुराको लागि हामीले आफ्नो विश्वासलाई गुमाउनु हुँदैन, हाम्रो स्वभावलाई करप्ट गर्नु हुँदैन। परमेश्वरको ज्ञान र समझमा अगाडि बढ्दै जुन स्वभाव येशू ख्रीष्टको स्वभावमा हामी बढ्दैछौँ त्यसमा निरन्तर बढ्दै जाउँ र परमेश्वरलाई महिमा दिउँ र परमेश्वरको राज्यमा स्थिर भएर बसौँ। र यसबाट के हुन्छ भने हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ र परमेश्वर हामीमा प्रसन्न हुनुहुन्छ र हामी समस्यामा हुँदा हुँदै पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र परमेश्वर हाम्रो जीवनबाट महिमा दिनुहुन्छ। हामी सक्ने बेलामा हामी स्वयं परमेश्वरलाई महिमा दिउँ र जहाँ हामी सक्दैनौँ त्यहाँ परमेश्वर स्वयं हाम्रो जीवनबाट महिमा दिनुहुन्छ। त्यस कारणले परमेश्वरलाई काम गर्न दिउँ, हामी काम नगरौँ र परमेश्वरमा भर परौँ। जसरी संसारका मानिसहरूले परमेश्वरको अगाडि अगाडि कुदेर परमेश्वरको विरुद्धमा जान्छ, त्यस्तो हामी नगरौँ। हामी परमेश्वरको पछाडि पछाडि हाम्रो आफ्नो क्रुस बोकेर परमेश्वर येशू ख्रीष्टको पछि पछि हामी हिँड्दै जाउँ र परमेश्वरको लागि एउटा महिमाको कारण बन्दै जाउँ।